टेन्स युज पार्ट 3। तो टेन्स युज पार्ट 1 में हामी प्रेजेंट टेन्स को बारे में कुरा गरेको थिए र टेन्स युज पार्ट 2 में हामी पास्ट टेन्स को प्रयोग को बारे में कुरा गरेका थिए र आज हामी टेन्स युज पार्ट 3 में फ्यूचर टेन्स को बारे में कुरा गर्छौं। अब हामी एक एक गरेर यसको यहाँ यो पिक्चर हेर्नुस्, यो पिक्चर में के भइरहेछ र अनुमान गर्नु कि यो सबै फ्यूचर में भविष्य में हुने एक्सनहरु। अब हामी पहिला एक नंबर में यूज अफ फ्यूचर सिंपल यानी फ्यूचर सिंपल को प्रयोग। तो नंबर 1 में यसको रूल सिग्नलहरु के छ, कुन वर्ड हामीलाई इन्डिकेट गर्छ कि यो वाक्यमा हामीलाई सिंपल फ्यूचर टेन्स को प्रयोग गर्नुपर्छ। जस्तै हेरौं पहिला टुमोरो, द डे आफ्टर टुमोरो, टुनाइट, सुन, स्योरली, सर्टेनली। यानी यति भएमा, यति मध्ये कुनै एउटा वर्ड भएमा त्यो वाक्यमा हामी के गर्छौं, सिंपल फ्यूचर टेन्स को प्रयोग गर्छौं। She will join the dance class tomorrow. He will return from Delhi the day after tomorrow. We shall have dinner together tonight. Well, without fail, in a few moments, shortly, and इत्यादि भएको वाक्यमा पनि सिंपल फ्यूचर टेन्स को प्रयोग गरिन्छ। She will call her friend without fail. He will leave for office in a few minutes. The doctor will see you shortly. This plus afternoon, week, month, year को साथमा she will buy new clothes this week. They will start their journey this afternoon. He will celebrate his birthday this year. Next, coming, forthcoming, a plus time adverbial को साथमा यानी नेक्स्ट कमिंग वा फोर्थकमिंग को बादमा कुनै अर्को समय सूचक शब्द आउँछ भने त्यसमा हामी फ्यूचर सिंपल फ्यूचर टेन्स को प्रयोग गर्छौं। जस्तै she will attend the seminar next month. The team will play a match next Sunday. Who will be the leader in the forthcoming election? अब यहाँ यो 3 वटा पिक्चरहरु दिया छ र यो पिक्चरलाई म्याच गर्नु कि यो कुन सेन्टेन्ससित हाम्रो सम्बन्धित छ। अब अर्कोमा हेरौं हामी 5 नम्बरमा सब्जेक्ट प्लस थिंक, होप, फील, गेस। I think she will win the competition. He hopes he will get a promotion. She feels she will recover soon. They guess it will rain today. अब हाम्रो के हुन्छ, यो सब्जेक्ट पहिला आउँछ, त्यसपछि यो भर्ब मध्ये कुनै र त्यसपछिको क्लज जुन आउँछ त्यसमा हामी फ्यूचर सिंपल टेन्स को प्रयोग गर्छौं। जस्तै त आई थिंक यो पहिला भयो, अब जुन आयो she will win the competition। त्यस्तै he hopes, अब त्यसपछि जुन क्लज आयो he will get a promotion। अब त्यस्तै it is hoped, felt, thought, guessed वा presumed। अब it is hoped that, अब यो पहिला भाग भयो, यसपछिको जुन भाग आउँछ त्यसमा हामी सिंपल फ्यूचर टेन्स को प्रयोग गर्छौं। It is hoped that the price will fall. It is felt, अब it is felt पछि जुन आयो it is felt that she will resign soon। अब सब्जेक्ट प्लस एक्सिलरी वर्ब अस्योर सर्टेन, तो यहाँ इट भयो सब्जेक्ट, इज भयो एक्सिलरी वर्ब, यहाँ स्योर आयो तो इट इज श्योर दैट। अब यसपछि जुन क्लज आउँछ त्यो सिंपल फ्यूचर को आउँछ। इट इज श्योर दैट he will solve the problem. It is certain that she will top the class. अब promises, offers, threats, decisions at the moment of speaking को साथमा पनि हामी वा भाव बोध भएमा हामी प्रेजेंट सिंपल फ्यूचर टेन्स को प्रयोग गर्छौं। हामी I will help you with your homework. She will give you her notes tomorrow. Don't worry, I will protect you. Okay, I will call him right now. अब फ्यूचर फैक्ट्स
एंड यूनिवर्सल ट्रूथ को साथ में। तो फ्यूचर फैक्ट के हो भविष्य को सत्य वा यूनिवर्सल ट्रूथ जो कि अब भोलि हुने नै छ वा पर्सि हुने नै छ वा फ्यूचर में हुने नै छ। द सन विल राइज एट 6:30 टुमोरो। समर विल स्टार्ट इन मार्च। द फेस्टिवल विल फॉल इन अक्टोबर दिस ईयर। अब यो फ्यूचर फैक्ट्स वा यूनिवर्सल ट्रूथ जुन घटना भविष्य में हुने नै छ त्यसमा हामी के गर्छौं फ्यूचर सिंपल को प्रयोग गर्छौं। अब यहाँ हेरौं दुईवटा पिक्चर छ र यो दुईवटा पिक्चर कुन टेन्ससित म्याच गरिरहेछ त्यसको हामी यहाँ जोडा मिलाउने। अब यसपछि हामी यसको एक्सरसाइज हेरौं। एक्सरसाइज में पहला छ फिल इन द ब्लैंक्स विथ यूजिंग फ्यूचर सिंपल टेंस। अब सब्जेक्ट प्लस शैल विल प्लस verb 1 को प्रयोग गरेर सी विल डांस एट द पार्टी टुमोरो जस्तै यो 20 वटा सेन्टेन्स छ त्यो विद्यार्थीहरूले बनाउने छ र यहाँ यो दुईवटा पिक्चर दिया छ यो कुन सेन्टेन्स सित पिक्चर रिलेटेड छ त्यो जोडा मिलाउनु पर्ने छ। अब हामी यूज अफ फ्यूचर कन्टिन्युअस टेन्स। फ्यूचर कन्टिन्युअस को सिग्नल वर्ड्सहरू एट दिस टाइम, एट मोमेन्ट, एट द सेम टाइम प्लस टुमोरो। मतलब यो तीनवटा मध्ये कुनै एक र टुमोरो आउँछ भने हामी त्यसमा फ्यूचर कन्टिन्युअस टेन्स को प्रयोग गर्छौं। He will be teaching his students at this time tomorrow. She will be writing in her diary at this moment. They will be playing chess at the same time tomorrow. Action in progress at a specific point in the future. यानी भविष्य कालमा कुनै खास समयमा कुनै काम जारी रहनेछ भन्ने अर्थ निस्केमा। She will be waiting for the bus when I arrive. They will be discussing the project at 8 p.m. tomorrow. He will be repairing his bike when you reach home. To express temporary action and future plans. अनि टेम्पररी एक्शन र फ्यूचर प्लान्स को बारेमा पनि हामी फ्यूचर कन्टिन्युअस टेन्स को प्रयोग गर्छौं। He will be staying in Kathmandu for a week. She will be using my laptop tomorrow evening. They will be traveling to Pokhara during the festival. To express imagination. He will be dreaming about his new horse. The child will be running in the garden in our thoughts. She will be dancing gracefully in my imagination. To express habitual action in the future. अब फ्यूचर में कुनै habitual action को बोध गर्नको लागि The farmers will be plowing their fields every morning in summer. Students will be preparing for exams in March. Birds will be singing in the trees when spring comes. Polite inquiry about plans. यानी कुनै प्लान को बारे में जब हामी पोलाइट इन्क्वायरी विनम्र इन्क्वायरी गर्छौं त्यो अवस्थामा हामी फ्यूचर कन्टिन्युअस टेन्स को प्रयोग गर्छौं। Will you be joining us for dinner? Will she be attending the meeting tomorrow? Will they be using the hall next week? Background action for another future event. While you study, I will be preparing dinner. When they arrive, she will be dancing her music. He will be reading a book while children will be playing outside. अब यहाँ तीनवटा पिक्चर दिया छ यो तीनै पिक्चर कुन सेन्टेन्स सित रिलेटेड छ त्यसमा जोडा मिलाउने। अब यसको एक्सरसाइज हेरौं हामी। त पहिला फिल इन द ब्लैंक्स यूजिंग फ्यूचर कंटीन्यूअस टेंस। अब जस्तै सी विल बी डिबेटिंग विथ हर क्लासमेट टुमोरो। अब पिक्चरलाई हेर्नु सी विल बी डिबेटिंग यानी भोलि यिनीहरू यो केटीले विवाद गर्ने छिन्। अब यो पिक्चर हेरौं यसमा यो कुन सेन्टेन्स सित म्याच गरिरहेछ त्यो जोडा मिलाउने र सब्जेक्ट प्लस शैल बी विल बी प्लस verb 4 को प्रयोग गरेर यो एक्सरसाइज गर्ने। अब फ्यूचर परफेक्ट मा हेरौं बाय वा बिफोर प्लस पॉइंट अफ टाइम यानी बाय वा बिफोर आउँछ
त्यसपछि point of time आउँछ. So she will have finished her homework by 7 p.m. He will have reached home before midnight. They will have left the station by the time we arrive. In plus period of time. I will have completed the report in 2 days. She will have learned the poem in an hour. They will have built the house in 6 months. Our next rule to express assumptions. You will have read about the Mount Everest in geography. He will have heard the news by now. They will have known the truth already. To show to show completion before another future action. She will have cleaned the room before her guests come. He will have finished breakfast before school starts. To indicate cause or reason for a present situation. She looks tired. She will have worked all night. He is smiling. He will have won the prize. They are worried. They will have lost the game. अब हामी यसको एक्सरसाइज हेरौँ. यसमा सब्जेक्ट प्लस शाल विल प्लस ह्याभ प्लस भर्ब थ्रीको प्रयोग गरेर यो एक्सरसाइज गर्ने छ विद्यार्थीहरू. सी विल ह्याभ डेयर टु आन्सर द क्वेसन बाई द इन्ड. अब दुईवटा पिक्चर छ. यो कुन सेन्टेन्ससित यो पिक्चर म्याच गरिरहेछ त्यो जोडा मिलाउने. अब हाम्रो छ फ्युचर पर्फेक्ट कन्टिन्युअस. त बाई वा बिफोर वा इन प्लस फ्युचर टाइम एडभर्बियल 4 प्लस पिरियड अफ टाइम प्लस 4 प्लस पिरियड अफ टाइम यानी दुवै यो बाई बिफोर वा इन को साथमा कुनै फ्युचर टाइम एडभर्बियल र त्यसपछि यो 4 प्लस पिरियड अफ टाइम दुवै रहन्छ भने तब फ्युचर पर्फेक्ट को प्रयोग गर्ने र यो एउटा मात्रै रहन्छ बाई बिफोर इन अ फ्युचर टाइम एडभर्बियल तब फ्युचर पर्फेक्ट. त्यसमा 4 प्लस पिरियड अफ टाइम प्लस भइहाल्छ तब फ्युचर पर्फेक्ट कन्टिन्युअस. By next Monday, she will have been teaching in this school for 10 years. अब यहाँ हेरौँ by next Monday यो भयो by plus point of time. फेरि यहाँ for 10 years त 4 plus period of time त result के निस्क्यो future perfect continuous. त्यस्तै he will have been playing cricket for 3 hours before evening comes. अब हेरौँ to show the duration of an action up to a certain point in the future. अब जस्तै I will have been traveling for 12 hours. She will have been studying for 5 hours before the exam starts. अब 3 मा to emphasize cause of a future state यानी भविष्यकालीन अवस्था मा जोड दिनको लागि. जस्तै they will be hungry since they will have been walking since morning. The ground will be muddy as it will have been raining for hours. We will be exhausted because we will have been working since dawn. अब यहाँ हेरौँ एक्सरसाइज छ. एक्सरसाइजमा यहाँ के गर्ने फ्युचर पर्फेक्ट कन्टिन्युअस. She will have been decorating her room for 3 hours before the guests come. अब यहाँ 3वटा पिक्चर छ र कुन सेन्टेन्ससित यो पिक्चर म्याच गरिरहेछ त्यो जोडा मिलाउने यसमा. र यहाँ छ फेरि हाम्रो यो मिक्स्ड एक्सरसाइज हो. अब हामी यो 12वटा टेन्स मध्ये यो सबैको मिक्सचर रुल्सबाट यो एक्सरसाइज छ त त्यो विद्यार्थीहरूले गर्ने छ. सी अलवेज फाइन्ड्स टाइम टु हेल्प हर फ्रेन्ड्स. अब यो एकवटा मिक्स्ड एक्सरसाइज यो दुईवटा मिक्स्ड एक्सरसाइज र सबैमा केही पिक्चर छ र यो सेन्टेन्ससित रिलेटेड पिक्चरहरू छन् त्यसलाई जोडा मिलाउने. अब हामी आजको क्लासमा यतिकै. अर्कोमा हामी टेन्स युज इन टाइम क्लोज एन्ड देयर प्रिन्सिपल